मलाई केपी ओलीको बधुवा मजदुर बन्नु नपरोस् केपी ओलीको के अरे पिञ्जडाको सुगा जस्तो हुनु नपरोस् अब राष्ट्रपति पनि आलो पालो किन नगर्या त समझदारीमा आलो पालो गरे भए हुन्थ्यो त्यही बेला साढे दुई साढे दुई वर्ष यसै भागभन्डा त्यसै भागभन्डा प्रचण्डलाई कमजोर नबनाऊ भनेर कसैले भन्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन किनभने प्रचण्ड आफैमा कमजोर भइसक्नु भएको छ अब राष्ट्रपतिमा पनि नेकपा एमाले सभामुखमा पनि नेकपा एमाले भएपछि प्रधानमन्त्री त पिन्जडाकै त हुने भयो केर शङ्कास्पद गतिविधि छ प्रचण्डको अब यो शङ्कास्पद गतिविधिबिच अब प्रचण्डले अझ अब समाजवादी केन्द्रका कुरा गरिराख्नु भएको छ साढे दुई वर्ष प्रधानमन्त्री प्रचण्ड साढे दुई वर्ष केपी ओली यो भागभन्डा छ mm. राष्ट्रपति र सभा सभामुखमा पनि साढे दुई साढे दुई वर्ष भन्ने कुरो छ सभामुक्त निर्वाचन त पाँच वर्षको लागि भइसक्यो हामीसँग निमकान्त पाण्डे हुनुहुन्छ उहाँ राजनीतिक कर्मी राजनीतिक विश्लेषक पनि भन्नु पऱ्यो वरिष्ठ पत्रकार आफ्नो छुट्टै परिचय उहाँको छँदैछ स्वागत छ हजुरलाई धन्यवाद अब अहिले यो नेपालको राजनीतिमा ढोक्सा कि पिजडा दुईवटा विषय चर्चामा छ सा। केपी ओलीले भने काङ्ग्रेसले विश्वासको मत दिइसके पछाडि तिमीले ढोक्सा थाप्यो यसमा माछा पर्दैन काङ्ग्रेसले त्यसको जवाफ दियो हामीले ढोक्सा थापेका होइनौँ बरु तपाईँले प्रधानमन्त्रीलाई पिजडामा राख्न खोज्नु भएको छ भन्ने दुइटा ढोक्सा र पिजडाको जुवाडी चलि चलिरहेको छ यो ढोक्सा हो कि पिजडा हो तपाईँले कसरी हेर्नु भएको छ यसको जवाफ त हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले दिनुपर्ने हो उहाँले दिएपछि सबभन्दा मिठो हुन्थ्यो अब के हो त अब केपी ओलीले भनेको कुरो ठिक हो कि अथवा काङ्ग्रेस वृत्तबाट आएको प्रतिक्रिया ठिक हो यसमा उहाँले बोल्नुपर्ने कुरा हो तर एउटा एउटा संशय चाहिँ भयो होइन नेपाली काङ्ग्रेसले विश्वासको मत दिइसके पछाडि केका लागि दियो हुन त अब हिजो मैले सिपी मैनालीसँग कुरा गराएको थिएँ उहाँले चाहिँ काङ्ग्रेस अहिले यो जाडो याममा खुलिएको बाँदर जस्तो भएको छ भन्ने प्रतिक्रिया पनि उहाँले दिनुभएको थियो यो काङ्ग्रेसको राजनीति अलिक विचित्रको देखियो क्या गठबन्धन बचाउन सकेन फेरि विश्वासको मत दियो छानी छानी मत दिन्छ प्रधानमन्त्रीलाई दिन्छ सभामुखलाई दिँदैन अलि टार्गेट चाहिँ एमआलएलाई बनाइरहेको छ फेरि एउटै सत्ता साझेदार पार्टीमध्ये एउटालाई अलिक काखा एउटालाई पाखा अलिक विचित्रको राजनीति नेपाली काङ्ग्रेसले गरिरहेछ अब हजुरले लामो समयदेखि राजनीतिलाई निहालिरहनु भएको भएर यो कस्तो राजनीति हो के भनिन्छ यसलाई मलाई त कस्तो लागेको छ भनेपछि प्रचण्डको अनुरोधलाई कङ्ग्रेसले स्वीकार गरे हो कङ्ग्रेसकोले चाहिँ प्रचण्डले अनुरोध गरे त्यसो भए गर्नुभयो पक्कै पनि किनभने जसै नेकपा एमालेको सहयोगमा उहाँ प्रधानमन्त्री बन्ने वातावरण बन्यो बनिसक्नुभयो प्रधानमन्त्री प्रधानमन्त्री बनिसकेपछि अब केपिओलीको खटनपटनमा बाध्यता साथ हिँड्नुपर्ने हुन्छ कि मलाई भने अलि अलि केही म खुकुलो कसरी भन्ने त केपी ओलीकै कब्जामा के रहिरहने कि अलिक केही मलाई पनि स्वतन्त्रपूर्वक मैले राख्ने भन्ने सोचाइको आधारमा उहाँ शेरबहादुर देउवाको निवासमा पुग्नुभयो उहाँको अनुरोध अनुसार नै नेपाली काङ्ग्रेसले उहाँलाई समर्थन गरे यसमा कुनै नेपाली काङ्ग्रेसले आफै स्वस्फूर्त रूपमा प्रचण्डलाई विश्वासको मत दिएन त्यहाँनिर प्रचण्ड जे जानुभयो त्यसलाई एउटा सामान्य औपचारिकताका रूपमा हेर्न सकिन्छ स्वाभाविक हो प्रधानमन्त्रीले सबैले मलाई विश्वासको मत दिनु भनेर एउटा शिष्टता एउटा सामान्य औपचारिकताका रूपमा पनि यसलाई हेरिन सकिन्थ्यो तर साँच्चै विश्वासको मत दियो उहाँसँग उहाँसँग बहुमत बहुमत स्वाभाविक रूपमा थियो प्रचण्डसँग जब नेपाली काङ्ग्रेसले असहयोग गरेका हुनाले अथवा नेपाली काङ्ग्रेसले धोका दिएको हुनाले पूर्व समझदारीलाई नेपाली काङ्ग्रेसले धोका दिए त हो नि त चुना दा हो चुनावमा जाने बेलामा जुन समझदारी बनाएर जानुभएको थियो चुनाउभन्दा अगाडि शेरबहादुरको नेतृत्व चुनावपछि प्रचण्डको नेतृत्व उहाँहरूको आपसी समझदारी त हो अझ केपी ओलीलाई प्रधानमन्त्रीबाट खसाल्ने बेलैमा पनि यो समझदारी हो त त्यो समझदारीमा नेपाली काङ्ग्रेस त इमान्दार देखिएन अब इमान्दार पर्ने कारण के पर्यो त भनेपछि नेपाली काङ्ग्रेस पनि ने, अब पहिलो राजनीतिक शक्ति बन्यो संविधानको धारा छिहत्तरको अनुसारको एक्सर्साइज त लार्जेस्ट पार्टीको हैसियतले नेपाली काङ्ग्रेसकै पालो आउनुपर्ने हो त्यस कारण नेपाली काङ्ग्रेसले अर्को पार्टीलाई किन दिने भन्ने हटमा ऊ लाग्यो त्यसरी अब नेपाली काङ्ग्रेसले हट गर्दाखेरि त्यो हटको परिणाम अब एकतिसको के अरे धारा छिहत्तरको दुईको हैसियत भन्दा बाहिर गएर तेस्रो शक्तिले हैसियत आफ्नो जमायो प्रचण्डको जसको नाममा बहुमत पुर्याउन सक्छ दुई अन्तर्गत नै उनी प्रधानमन्त्री भयो तर काङ्ग्रेसले विश्वासको मत दिनुको पछाडि हजुरको क्लियर बुझाइ छ खालि नेपाली काङ्ग्रेस मात्र होइन यो प्रचण्डको चाहना अझ प्रचण्ड खालि घरेलु मामिला हेर्दाखेरि प्रचण्ड दियो भयो तर यसलाई चाहिँ बाहिरी फ्याक्टरबाट पनि हामीले हेर्नु पर्ला नि अलिकति सङ्कुचित विश्लेषण होला कि यो अरू कसैले भन्यो त्यो अराए पराए अनुसार नै यो खेल भयो भनेर भन्ने कि नभन्ने हामीले आज बाहिरी फ्याक्टरबाट अब नेपाली काङ्ग्रेसलाई अहिले अब प्रचण्डलाई तिमीहरूले पनि सहयोग गर भनेर कसले भन्यो होला र प्रचण्डलाई कमजोर नबनाऊ भनेर कसैले भन्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन किनभने प्रचण्ड आफैमा कमजोर भइसक्नु भएको के छ केवल उहाँको चाहना मात्रै हो म केपी ओलीको के अरे उही पिजडा नेपाली काङ्ग्रेसबाट आएको प्रतिक्रिया एक किसिमबाट स्वाभाविक रूपमा देखिन्छ केपी ओलीले अब अहिले पनि देख्नुहोस् न तपाईँ सभामुखको निर्वाचन भइसक्यो नेपाली नेपाली काङ्ग्रेसले पराजय भोगिसक्यो नेकपा एमालेको सभामुख बने को बने कस्ता बने त्यो अब दोस्रो कुरा हो बनिसके अब राष्ट्रपतिमा पनि नेकपा एमालेकै ताक छ अब राष्ट्रपतिमा पनि नेकपा एमाले सभामुखमा पनि नेकपा एमाले भएपछि प्रधानमन्त्री त पिन्जडाकै त हुने भयो केर यो त देखिएकै कुरा त हो नेकपा एमाले प्रचण्डलाई गरी त दिन्न फेरि कुनै पनि कुरामा कान समातेर उठबस गराउने के भाइ केही पनि हुँदैन होइन त्यो कुरा बुझिकनै जानी बुझिकनै नेपाली काङ्ग्रेस पनि ने मेरो छेउछाउमै रहोस् भन्ने प्रचण्ड चाहन्थे एकदम होइन एक मेरो मेरो बुझाइ छ त्यही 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 कारणले यो खालको परिस्थिति निर्माण भयो अनि अब त्यस बापत के त भन्ने कुरा भयो नि के आज निस्वार्थ निस्वार्थ नेपाली काङ्ग्रेसै ल प्रचण्डले भनिहाल्नु भयो उहाँलाई बलियो बनाउन केपिओली पिजोडा नबनाउन् भन्ने हिसाबमा मात्रै नेपाली काङ्ग्रेस त्यहाँ त छैन नि त नेपाली काङ्ग्रेसभित्रको अब अब त्यहाँनिरको स्वार्थ के त त्यसो भए अब त्यहाँ भनेको अब एउटा कुरा के हुन्छ भने प्रचण्डलाई पनि एउटा बाटो त खुल्यो नि अब नेपाली काङ्ग्रेसले पाउने राष्ट्रपति हो मेर, मेरो मेरो आफ्नो विश्लेषणमा प्रचण्डले आफूलाई अलि स्वतन्त्र छोड्नको लागि अलि स्वतन्त्र बनाउनको लागि अब अहिलेको संसदको जो संरचना छ यो संरचनाको आधारमा प्रचण्डले आफूलाई अलिकति फराकिलो ढङ्गले खेल्न सकियोस् अलि सजिलैसँग आफ्ना कामहरू अगाडि बढाउन सकियोस् एकातिर तपाईँको सरकार निर्माणै त्यही किसिमको भएको छ सरकार निर्माणका सहयात्रीहरू जस्ता पात्रहरू उहाँले पाउनु भएको छ ती पात्रहरूको विश्लेषण गर्ने हो भने पनि प्रचण्ड नितान्त कमजोर सरकारको नेतृत्वमा हुनुहुन्छ अब अर्को कुरो अब नेपाली काङ्ग्रेसले अब हुन त अब साझा न्यूनतम कार्यक्रम बनाउनु भयो उहाँहरूले त्यो त्यो कार्य त्यो साझा कार्यक्रमले पनि खै त्यति गति समात्ला जस्तो मलाई लाग्दैन किनभने यदि उहाँहरूले यो सरकार लोकप्रिय बनोस् लोकप्रियता हासिल गरोस् यो सरकारले लोकप्रियता हासिल गर्नु भनेको यो सिस्टमको पनि लोकप्रियता हो यो सिस्टमको लोकप्रियता त्यहाँनिर हुन्छ जहाँनिर जनताका आवश्यकताहरू हामी सम्बोधन गर्न सक्छौँ र देशका आवश्यकताहरू सम्बोधन गर्न सक्छौँ यो बुझाइका आधारमा राजनीति गर्न खोजिएको भए मन्त्री परिषदको पहिलो बैठकले भ्रष्टाचार सम्बन्धमा एउटा निर्णय गरे तपाईँ निरन्तर यो आवाज उठाउँदै आउनुभयो गरेन गरेन किनभने भ्रष्टाचार विरुद्धमा चाहिँ हामी छानबिन गर्छौँ भनेर प्रधानमन्त्रीले पनि बोलिराखेका कुरो हो गृहमन्त्रीले पनि बोलिराखेका कुरो हो उहाँहरू चुनाव प्रचारमा जाँदाखेरि के बोल्नुभयो चुनाव जितिसकेपछि के के बोल्नुभयो र क्याबिनेटमा गइसकेपछि मन्त्री बनिसकेपछि प्रधानमन्त्री बनिसकेपछि के गरिराख्नु भएको छ के गर्नुहुन्छ उहाँले उहाँहरूले बोलेको कुरोभन्दा उहाँहरूले के गरिराख्नु भएको छ भन्ने कुरो जजमेन्ट गर्छ नि त जनताले त जनताको हेराइ त त्यहाँ हुन्छ यिनी यिनी जति नयाँ आए पनि उस्तै त अहिले यो पछिल्लो पछिल्लो घटनाक्रम जसरी विकास हुँदैछ नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा मुख मिठ्याएको स्पष्टै देखिन्छ होइन त राष्ट्रपति हामीले प्राप्त गर्छौँ त्यो प्राप्त गर्नका लागि विश्वासको मत दिएको भनेको छ र काङ्ग्रेसका नेताहरूले हाका हाकी भनेका छन् हामीले गठबन्धन टुटाउने हो सभामुखी खेल थियो सभामुखमा सकेनौँ राष्ट्रपतिमा हुन्छौँ भनेर त उनीहरूले लुकाइ छिपाई छैन सार्वजनिक रूपमै अभिव्यक्ति गरिरहेछन् भनेपछि राष्ट्रपतिको निर्वाचन पेचिलो हुँदैछ हामीले यसरी हेर्ने पेचिलो हुँदैछ राष्ट्रपतिको निर्वाचन पेचिलो हुँदैछ निश्चित रूपमा अब नेपाली काङ्ग्रेसलाई छटपट्टा हाट्छ उसले तिनवटै खोज्याएको थियो सभामुख पनि खोज्याएको थियो राष्ट्रपति पनि खोज्याएको थियो प्रधानमन्त्री पनि खोजेको थियो तर प्रचण्डले प्रधानमन्त्री मात्रै आफूले पाए पनि सबै कुरा छोड्न तयार थियो प्रधानमन्त्री राष्ट्रपति दिन खोजेका थिए नेपाली काङ्ग्रेसलाई भनेपछि नेपाली काङ्ग्रेसलाई पनि दुखी बनाउन हुँदैन नेपाली काङ्ग्रेसलाई पनि सँगसँगै लिएर हिँड्नुपर्छ भन्ने सोचाइ त प्रचण्डमा छ भन्ने कुरा उनी बुढा नीलकण्ठमा गएर शेरबहादुरका लौ मलाई समर्थन गरिदिन आउनु पऱ्यो म बिल्कुल केपी ओलीको पिञ्जडामै पर्न थालेँ भन्ने कुरो उहाँले सम्भवतः बोलेकै कुरो नेपाली काङ्ग्रेसको के अरे घरभित्र गएर उहाँले बोलेको कुरो नेपाली काङ्ग्रेसबाट सार्वजनिक भएको जस्तो लाग्छ मलाई अब केपी ओलीले पनि ठिकै भन्नुभयो तिमीहरूले अब के अरे जाल थाप्न माछो माछोलाई छोप्नको निम्ति जाल थाप्न खोजे हौ कि के गरे हौ यदि जाल थाप्न खोजे हौ भने बेइमानी होइन भने त ठिकै छ भने निस्वार्थ गरेका हौ भनेदेखि ठिकै छ त्यसलाई राम्रै रूपमा जाल ओली हो भने यो जालमा माछा पर्दैन भनेर केपी ओली पनि प्रश्न रूपमा पर्दैन अब माछा पर्दैन भनेर केपी ओलीले शेरबहादुरलाई ललकार्नु अथवा नेपाली काङ्ग्रेसलाई ललकार्नुप्रति उहाँको दृढता हो प्रचण्ड अब टसमस हुँदैन भन्ने कुरा पनि टसमस हुँदैन भन्ने हो उहाँमा रहेको विश्वसनीयता के को आधारमा प्रस्फुटित भयो त्यसै यो अभिव्यक्ति केपी ओलीबाट पनि आएको छैन सत्ता गठबन्धन दलका सातवटै दलको संयोजक उहाँ हुनुहुन्छ संयन्त्रको संयोजक <coughs> साझा न्यूनतम कार्यक्रमको मस्यौदाकारै उहाँ हो अब त्यसले गर्दा उहाँमा जो विश्वासका साथ उहाँले बोल्नु भएको छ प्रचण्डको हैसियतलाई बुझेरै पैसा प्रचण्ड प्रचण्डको बाध्यतालाई बुझेर बोल्नुभएको हो कि यो फरक कुरा जस्तो प्रचण्डको टोन पनि अलिकति चेन्ज हुँदै गएको देखिन्छ नि उहाँले अलिकति जस्तो एमालेलाई राष्ट्रपति दिने भन्ने त उहाँहरूको समझदारी हो किनभने प्रचण्डले प्रधानमन्त्री पाएपछि एमाले राष्ट्रपति पाउनु सभामा पाउनु ठुलो दलका हैसियतमा पनि सत्ता साझेदार मध्येको स्वाभाविक कुरा होला त्यो तत्कालको अवस्था तत्कालको अवस्थामा तर नेपाली काङ्ग्रेसले विश्वासको मत त नचाहिएको विश्वासको मत दियो नि त ऊ उसलाई सत्ता साझेदार दल हो भनेर हेर्न नमिल्ला फेरि ऊ विश्वासको मत दिन्छ प्रतिपक्ष हुँ भन्छ फेरि भाग पनि मलाई चाहियो भन्छ अनि यो यो गर्दा फेरि काङ्ग्रेसले राष्ट्रपतिको दाबी गर्नु न्यायोचित देखिन्छ त त्यो चाहिँ तर्कपूर्ण तो काङ्ग्रेसले दाबी गर्नु त स्वाभाविकै भइगयो काङ्ग्रेसले अब प्रतिपक्षी हो प्रतिपक्षीले सभामुख दाबी गर्नु राष्ट्रपति दाबी गर्नु कुनै ठुलो कुरो दाबी गर्नुलाई स्वाभाविक मानौँ अनि त्यसमा चाहिँ सत्ता साझा दलले पनि अथवा प्रधानमन्त्रीले नि त्यो कुरा ठिकै हो भन्नु चाहिँ स्वाभाविक हो अब उहाँको इमान्दारितामा भर पर्ने कुरा हो त्यो नेपाली काङ्ग्रेसले जति पटक धोका दिए पनि उहाँले धोका महसुस गर्नुहुन्न यो त देखिआएको छ उहाँको हालसालै धोका दिएको हो नि ने नेपाली काङ्ग्रेस होइन प्रचण्डलाई दिएको अब पहिलेको परिस्थितिलाई हेर्नुहोस् न वाम गठबन्धन बनाएर चुनावमा जानुभयो नि दुई तिहाई नजिकको बहुमत आयो नि त वाम गठबन्धनलाई त्यो बेला पनि नेपाली काङ्ग्रेससँग अलग गिएर जानु भयो आएन र किन अलग गिनुभयो त छर्लङ्ग थियो त्यति बेला पनि नेपाली काङ्ग्रेससँग कुरो मिलेन नेपाली काङ्ग्रेससँग ने चुनावी गठबन्धन गठबन्धन नबनाएर नेकपा एमालेसँग चुनावी गठबन्धन बनाएर किन जानुभयो त्यो बेला हैसियत त राम्रो प्राप्त गर्नुभएको थियो आएर पार्टी एकताको वातावरण पनि बन्यो पार्टी एकता पनि भयो पार्टी एकता भइसकेपछि पार सरकार पनि राम्रैसँग चलेको थियो त्यो सरकारलाई रा गलिक गतिशील बनाउने राम्रो काम गराउने परिणामदायी कामहरू गर्न लगाउने देशको र जनताको हितमा चाहिँ काम गर्न लगाउने सरकारलाई त्यतातिर ध्यान भएन नि त प्रचण्डजीको माधवजीको त्यतातिर ध्यान भएन बरु कता ध्यान भयो त भने बागण्डैमा ध्यान गयो साझेदारीमा ध्यान गयो कुर्सीमा ध्यान गयो त्यसो भए हजुरले भनेको अहिले पनि एमालेसँग अथवा अरू जे अहिलेका सत्ता साझेदार दलहरू छन् उनीहरूसँग भएको सहमतिमा प्रचण्ड इमान्दार देखिरहेका छैनन् पछिल्लो समय भन्ने तपाईँलाई पनि त्यो महसुस भएको हो पछिल्लो समय होइन मेरो मेरो चाहना त प्रचण्डमा वाम गठबन्धन बलियो बनाएर वाम गठबन्धनलाई नै चुनावमा लगेर वाम गठबन्धन बनाएर चुनावमा गइदिएको भए फरक परिणाम आउँथ्यो हाम्रो प्रयास त त्यो भएको हो पहिला गर्नुभयो प्रयास गर्नु तर जसलाई पनि उहाँले जसलाई पनि धोका दिनु भएको छ हुँदा हुँदा हामीलाई पनि धोका दिनुभयो वामदेव गौतमसँग उहाँले सहमति गर्नुभएको कि होइन गर्न आर्ण आर्ण ले। ले। गर्नु भयो नि त सार्वजनिक भएको हो नि त सार्वजनिक भएको सबै चिज भएको तर फेरि धोका दिनु होला मात्र लिएर निर्वाचन आयोगमा उहाँहरूले बिहान स्थायी कमिटीबाट निर्णय गर्नुभयो कार्यान्वयन गर्नको निम्ति दिउँसो निर्वाचन आयोगमा जानुपर्ने हो निर्वाचन आयोगमा बाबुरामजीलाई मात्र लगेर जानुभयो त्यो धोका हो किहानको दिउँसै धोका दिने प्रचण्ड भनेपछि अब यो खालको धोका दिन सक्ने मान्छेले अब बिचरा केपी ओलीलाई बामुदेवलाई धोका दिने मान्छेले केपी ओलीलाई नदेलान् भन्ने कुरो चाहिँ भनेको यिनको चाहना राष्ट्रपतिमा काङ्ग्रेसकै का उम्मेदवारलाई गरौँ भन्ने नै प्रचण्डको पनि चाहना तपाईँले सिरियस चाहना त्यो देख्नु भएको छ प्रचण्ड प्रचण्डले म आफू केपी ओलीको बन्धनमा बाँधिनु हुँदैन भन्ने विश्लेषण प्रचण्डको देखिरहेछ अहिले त्यो भन्नुको मतलब राखे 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 त राष्ट्रपति काङ्ग्रेसलाई दिनुपऱ्यो भन्ने प्रचण्डको पनि चाहना हो नि त त्यसो भए होला काङ्ग्रेसले मात्रै दाबी गरिरहेको भयो उसले दाबी गरेर कहाँबाट पाउँछ र अहिले हेर्दाखेरि सबै संरचना जति छ त्यसको हेर्दाखेरि चाहनाले त केही पनि हुँदैन नि शङ्कास्पद गतिविधि छ प्रचण्डको अब यो शङ्कास्पद गतिविधि बिच अब प्रचण्डले अझ अब समाजवादी केन्द्रका कुरा गरिराख्नु भएको छ समाजवादी केन्द्रको कुरो त पहिले त वामदेव गौतमले उठाएको हो नि त चुनावमा जानुभन्दा पहिले समाजवादी केन्द्र निर्माण गरौँ भनेर वामदेवले उठा उठाएन अनि त्यसपछि प्रचण्डले उठाउनु भयो माधव नेपालले उठाउनु भयो तर पछि फेरि समाजवादी केन्द्र निर्माणको निम्ति संयोजन समिति भनेर माधव नेपाल र प्रचण्डले मात्रै दुईजनाले मात्रै बनाउनु भयो वामदेवलाई पनि किनारा लगाइदिनु भयो ओली त त्यसै किनारामा लागेका थिए त्यसले गर्दा यो फुटाउने मानसिकताबाट बामलाई जोड नदिने खालका गतिविधिहरू प्रचण्डबाट भइराखेका छन् जस्तो अब यदि नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिने गरी प्रचण्ड अगाडि बढ्यो भने अहिले भएको सहमतिमा त तोडियो भने गठबन्धन नै तोड्ने स्थिति आइ आइपुग्ने भयो नि त यो सरकार त एक डेढ महिना दुई महिनामै ढल्ने स्थिति हुन्छ कि हुँदैन त्यो सहज रूपमा सहज रूपमा एक दुई महिनामै पनि भन्न सकिँदैन किनभने फेरि विश्वासको मत प्राप्त गर्नुपर्ला अब अविश्वासको प्रस्ताव त दुई वर्षसम्म राख्नै मिल्दैन मैले समर्थन फिर्ता लिएँ भन्न सक्ने कुरो फिर्ता नेकपा भने नेपाली काङ्ग्रेस छ फेरि समर्थन उहाँलाई भएको अहिलेको विश्वास या जेसुकै भनौ उहाँले उहाँले गरिरहेको यो गतिविधिमा चाहिँ यदि एमाले गएछ भने पनि काङ्ग्रेस मसँग छ भन्ने आडमा प्रचण्डले यो खालको दृष्टता गरिरहेछन् त्यसो भए बिल्कुल नितान्त यही हो राजु घटनाक्रमहरूलाई हेरेर राजनीतिको विश्लेषण गर्दाखेरि देखिने कुरा यही हो त्यसो भए जो अब जस्तो रामचन्द्र पौडेलले त्यस दिन संसदमा भनेको कुरा हजुरले नोटिस गर्नुभयो होला हाम्रो गठबन्धन चाहिँ हाइज्याक गरिएको थियो यसलाई फेरि ट्र्याकमा ल्याउनको लागि हामीले विश्वासको मध्येको हो भनेर भने नि त एउटा पोइन्टमा चाहिँ एमाले बाहिर निस्कियोस् र फेरि अस्ति अस्ति जसरी टुट्नु पुग्यो फेरि यसलाई सक्रिय गराउनुपर्छ भन्ने डिजाइन त भित्र चलिरहेको छैन शेरवादेबार प्रचण्ड केही खेलो मेरो त यसमा छैन कतै होइन राजनीतिक प्रतिस्पर्धाको खेलमा यो खालका गतिविधि हुनु स्वाभाविक हो नेपाली काङ्ग्रेसले यसमा गलत काम गरिरहेछ भनेर भन्न सकिँदैन तर मुख्य कुरो के हो भने आफूलाई वाम आवरणले छोपिराखेका राजनीतिक दलका नेताहरू र नेपाली काङ्ग्रेसका नेताहरू बिचमा भिन्नता छैन अथवा राजनीतिक पार्टीहरूका एजेन्डाहरू राजनीतिक पार्टीहरूका कारण नेकपा एमालेको नेकपा माओवादी केन्द्रको नेपाली काङ्ग्रेसको कार्यक्रममा के भिन्नता छ र भिन्नता त छैन अब मान्यताका आधारमा भन्ने भने आदर्शलाई मात्रै उनीहरूका आदर्शलाई मात्रै हेर्ने उनीहरूका घोषणापत्रलाई हेर्ने अथवा उनीहरूका राजनीतिक दस्तावेजलाई हेर्ने हो भनेपछि नेकपा एमाले समाजवाद गन्तव्यतर्फ जाने पार्टी हो नेकपा माओवादी केन्द्र गन्तव्य समाजवादै हो नेपालको संविधानले गन्तव्य समाजवादै भनिन्छ नेपाली काङ्ग्रेसले त गन्तव्य समाजवादलाई पछ्याउन चाहेन हुन त बिपी कोइरालाले पनि समाजवादै भन्नुभएको त्यो समाजवाद र कम्युनिस्टले भन्ने समाजवाद फरक छ समाज फरक भए पनि फरक, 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 फरक भए पनि नेपाली काङ्ग्रेसले पनि कमसेकम संविधानले संविधानमा ले, लेखिएको समाजवादलाई ले मात्रै पछ्याउन खोज्ने हो भने त नेपाली जनताले त धेरै चिज पाउँथे नि त धेरै सुविधा पाउँथे नि त त्यो समाजवादको सोचाइबाट संविधानमा लेखिएको समाजवादलाई पछ्याउन त नेपाली काङ्ग्रेसले चाहँदै चाहेन उसले त यो देशलाई उपनिवेशवादै बनाउन के उपनिवेशै बनाउन चाह्यो देखिएको छ चाहे नेपाली काङ्ग्रेसको नेतृत्वमा भइरहेका नदी सम्बन्धी सम्झौताहरू हुन् चाहे तपाईँको एमसिसी सम्झौता होस् अथवा नेपाली काङ्ग्रेस लतारिन घिसारिन खोजेको नागरिकता विधेयकको सन्दर्भ होस् विदेशी शक्तिका स्वार्थका निम्ति गरिएका कामहरू हुन् नि तर दुर्भाग्य के छ भने भनेदेखि आफूलाई वामपन्थी भन्ने राजनीतिक दलहरूले पनि नेपाली काङ्ग्रेसको भन्दा फरक अडान राखेर अगाडि बढ्न सकेनन् त्यसैले अहिले बनेको गठबन्धन चाहिँ लामो नजाने सम्भावना देखियो प्रचण्डका गतिविधिले हेर्दाखेरि हजुरलाई त्यो लाग्यो हो प्रचण्डको निम्ति बाध्यता हो जस्तो लाग्छ मलाई बाध्यता हो जस्तो लाग्छ के बाध्यता बाध्यता त भइहाल्यो नि अब तपाईँको समझदारी के बनाइएको छ भन्नुहुन्छ भनेपछि साढे दुई वर्ष प्रधानमन्त्री प्रचण्ड साढे दुई वर्ष केपी ओली यो भागभन्डा छ mm. राष्ट्रपति र सभा सब, सभामुखमा पनि साढे दुई साढे दुई वर्ष भन्ने कुरो छ सभामुख त निर्वाचन त पाँच वर्षको लागि भइसक्यो mm -hmm. अब यसको साढे दुई वर्ष भन्ने कुरो साढे दुई वर्षपछि यिनले छोडेनन् भने के त प्रचण्डले छोडिसकेपछि सभामुख छोडिँदैन भनिदिए भने के त गाह्रो हुन्छ समझदारीलाई कार्यान्वयन गर्न गाह्रो हुन्छ अब राष्ट्रपति पनि आलो पालो किन नगर्या त समझदारीमा आलो पालो गरे भए हुन्थ्यो त्यही बेला साढे दुई साढे दुई वर्ष यसै भागभन्डा त्यसै भागभन्डा त्यो हिसाबले गएको भए हुन्थ्यो गएनन् अब त्यसले गर्दा अब ए, केपी ओलीलाई साइजमा ल्याउनको निम्ति यो बाटो मेरो निम्ति अति आवश्यक छ भन्ने बुझाइ त्यसो भए यदि यदि काङ्ग्रेसलाई राष्ट्रपति दिने तहमा साँच्चै प्रचण्ड पुग्यो भने नेकपा एमाले अथवा ओली बस्छन् यो सत्ता साझेदारीमा सत्ता नै अब यस्तो हुन्छ हेर्नु सत्ता साझेदारीमा नेकपा एमाले बस्नु र नबस्नु ले फरक के पार्छ र प्रचण्डलाई प्रचण्डको प्रधानमन्त्री पद जाँदैन सभामुख गइसक्यो एमालेसँग नेपाली काङ्ग्रेससँग राष्ट्रपति छँदैछ भने शा। गए पनि जाओस् भन्ने तहमै यिनीहरू अगाडि बढिरहेको देखिन्छ अहिले होइन बाहिर बसे बसोस् बाहिर गए जाओस् भने उनको प्रेम अहिले काङ्ग्रेसतिर बढी देखियो यसरी हेर्दाखेरि बिल्कुल अहिले अहिलेको अवस्थाले त्यही देखाइरहेछ आफूलाई अलिकति बलियो बनाउनको निम्ति मलाई केपी ओलीको बधुवा मजदुर बन्नु नपरोस् केपी ओलीको के अरे पिञ्जडाको सुगा जस्तो हुनु नपरोस् भन्नकै निम्ति पनि प्रचण्डले आफूलाई सन्तुलित अवस्थामा राख्न नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिन्छन् जस्तो लाग्छ है सहयोग गर्छन् जस्तो लाग्छ मेरो विश्लेषण